तुम मिले हो, जैसे मिल रही हो इत्र से हवा। काफिराना सा है इश्क है। मॉर्निंग गाइस, के भन्छ नि, चप्पल लगाए निस्के भने मान्छेहरू मन पराउँछ, जुत्ता लगाए पनि निस्क्यो भने मान्छे मन पराउँछ। यसको मतलब भन्न के खोजेको थाहा छ कि ड्रेसहरू म्याटर गर्दैन कि, आफ्नो पहिचान बनाउनु अलग किसिमको। अनि यो कुरा सिराइजिल्लाको टपिक गएको छु नि, सो त्यस कारणले गर्दाखेरि मलाई मान्छेहरू धेरै माया गर्छ कि। सो थ्याङ्क यू भेरी मच। हेलो जी, नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल। सो तपाईँहरूले फेरि नि स्वागत छ। एन्ड कुरो यो चाहिँ गाइस, म नि मेरो कलेज छुट्टी छ, यानि कि रक्षाबन्धन पछि नै हुन्छ पढाइ। एन्ड त्यस कारण गर्दाखेरि 15 दिन अझै छुट्टी छ। सो त्यस कारण गर्दाखेरि आफ्नो साथीको कलेज आएको छु, किनभने मलाई नयाँ नयाँ कुरा सिक्नुलाई, नयाँ नयाँ मान्छेहरूसँग भेट्नु, नयाँ नयाँ ठाउँ हेर्नु, नयाँ नयाँ सबै कुरा गर्नलाई बवाल लाग्छ कि। घरमा बसेर छुट्टीमा यसो होइन कि सुत्ने बिन्दास, गेम सेम खेल्ने पर्ला, त्यस्तो म छोड्दै छैन, छैन त्यस्तो। अनि एउटा कुरो चाहिँ तपाईँलाई भन्नु, मेरो साथीको कलेजमा नि यस्तो खतरा खतरा छ, बट मलाई त कोही मन पर्दैन, किनभने म आफै खतरा छु। त्यो खालको एटिट्युडको कुरा भयो, बट एकजना मन परेछ, त्यो आज कलेज आफै छैन रे बाबा। एन्ड फेरि यो भिडियो मेरो मम्मी हेर्नुहुन्छ भने भन्छ, ओ जान्छ आफ्नो साथी कलेजमा खालि चिठीको चक्करमा पिच्छ मलाई। पानी मलाई किन मनपर्छ थाहा छ तपाईँहरूलाई, किनभने पानी नि मेरो घरबाट आउँछ, मेरो घर कहाँ छ थाहा छ, हेर्नु माथि, ओ भाइ माथिबाट आउँछ, मेरो घरबाट पानी आउँछ। सो त्यस कारणले गर्दाखेरि मजा आउँछ पानी छानी भिडियो सिडियो बनाउनलाई, पानी छानीमा खेलकुद गर्नलाई, पानी छानीमा नुहाउनलाई। सो धेरै भयो यता उता कुरा, म कपाल कलर गरेर हेर्नु आफ्नो, त्यही मतलब एस कलर, मतलब हल्का हल्का व्हाइट व्हाइट भन्नु, त्यही के भन्नु, त्यस्तै भन्छ हल्का हल्का। सो मलाई यो कलेजमा सबैजना नोटिस गर्दैछ कि यो को छ नयाँ मान्छे। म पहिला एकदम टाइरिङ थिएँ होइन, टुवेल्भ इलेभेनमा पढ्दाखेरि बेचलरमा आएर यस्तो भुसकोल भयो नि कि हरेक सब्जेक्टमा 60-70 मात्रै मार्क्स आउँछ। म बेचलरमा आएर सर्फिरा भयो कि, कुन दिन यहाँ आउँछु कुन दिन त्यहाँ आउँछु, गर्दा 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 कसरी मेरो टाइम बितिहाल्यो मलाई आफै थाहा छैन, यहाँ रिग्रेट भइरहेको छ अबदेखि। तर एउटा कुरामा मजा आइरहेछ कि जान पहिचान साथसाथै जे पनि गर्माइरहेको छ हल्का फल्का। चेम्प्रोडी कहाँ छ नि, ओके फ्यामिली। सो फाइनली कलेजबाट आइ नै हालेँ, अनि मलाई लास्ट भोक लागेको छ, किनभने म हिजो राति पनि खाएन खाना, अनि अहिले केही पनि खाएन क्यान्टिनमा गएर, किनभने क्यान्टिनमा अब केही पनि पाउँदैन, ओन्ली चिया छोडेर, चिया त मलाई मन पर्दैन, सो चिया खाँदिनँ। सो अहिले गइरहेको छु म, मेरो घर त छेउमै छ, मतलब यहाँ बजारबाट जस्ट 5 मिनट लाग्छ जानलाई, बट म चाहदिनँ कि त्यतिकै गइहालौँ। सो म गइरहेको छु अहिले होटलमा केही खानालाई नास्ता फास्ता, तब हल्का भिडियोको मेरो ड्युरेसन पनि बढ्छ, त्यसलाई भन्छ हामी सर्टकटमा बुझ्दाखेरि लम्बाई, किन कस्तो मजाको कुरा छ। सो गइरहेको छु म, एन्ड टेम्प्ररी बाई। एन्ड फ्यामिली, सो फाइनली म के अर्डर गरेँ थाहा छ तपाईँलाई, अर्डर गरेँ यो आलु पराठा। आफू खाएँगे आलु पराठा विथ चटनी के साथ, हिन्दी बोलिरहेको छ। यो होटलको इन्टेरियर पनि राम्रो छ, फुल्ली पहिले चटनी खाएर ट्राई गर्छु म। एक दिन छु यसरी रोटीलाई मिलाउनु होइन, यसरी तरकारीमा हाल्नु, तरकारीमा हालेपछि क्यामेरा यसरी घुमाउनु। तेरे बिना हुन नहीं जी लगना वे, ओ सोने कति तपाईँहरू जानुहुन्छ नि खानालाई, हातले खानु चाहिँ यस्तो बबाल हुन्छ नि, एकदम बबाल। म जहाँ पनि जाँदाखेरि हातले खान्छु, चाहे त्यो 5-स्टार होटल होस् चाहे सदरको होटल, मलाई फरक पर्दैन। सबैजना सोध्छ कि तिमीहरू गर्लफ्रेन्ड को छ भनेर, होइन त्यही न, तिमीहरू गर्लफ्रेन्ड को छ, कोही छैन मेरो गर्लफ्रेन्ड सर्लफ्रेन्ड, म सिङ्गल आफैले धेरै माया गर्छु, हेर्नु न
अहिले पनि कोही छ मसँग कोही छ न केटा न केटी किनभने मलाई कसैको जरुरी पनि छैन यार केही पनि काम गर्नले मलाई कसैको जरुरी छैन बट आई हेभ एउटा बेस्ट फ्रेन्ड छ मसँग यो होटल बवाल बवाल के बवाल मलाई किनभने डिस्काउन्ट पनि दिएँ नि त्यस कारणले गर्दाखेरि बवाल चाहिँ भन्नै पर्छ सो मलाई प्रायः जस्तो सबै होटलमा डिस्काउन्ट छ क्या गोल बजारमा त्यस कारणले गर्दाखेरि मलाई जानुपर्छ घर त्यो डाइरेक्टै भेट्छु म बेलुका एन्ड गाइज मलाई मतलब धेरै निन्द्रा आउँदैन के आई डोन्ट नो यस्तो किन भएको बट आउँदैन भने म सोचिहालेँ निन्द्रा आइ आइरहेको छैन भने बेकारमा के गर्ने होइन सो त्यस कारणले गर्दा एडिटिङहरू चालु गर्छु एडिटिङ पनि भइहाल्यो अहिले एक बजिसकेको छ राति मेरो घरमा सबैजना सुतिसक्यो भने फेरि मलाई भन्छ ओ कृष्ण मोबाइल उठाएर कोसँग कुरा गर्छ पागल सागल भइसक्यो क्या हो बट मेरो फ्यामिलीले थाहा छ कि म ब्लग गर्छु है किनभने धेरै मान्छेहरू मलाई चिन्छ नि अनि घर पनि आउँछ भेट्नलाई कहिलेकाहीँ भाइहरू अङ्कल आन्टी सबैजना आउँछ साथसाथै बाटोमा पनि भेट्छ एन्ड मम्मीले पनि भन्नुहुन्छ कि ओ तपाईँ बेटा भिडियो भयो भने युट्युबमा भनिहाल्यो ठिकै छ गोल बजारले सबैजना चिन्छ सो थ्याङ्क यू गोल बजार मान्छेले पनि एन्ड बाहिरको मान्छे पनि चिन्छ सब्सक्राइब पनि गर्ने छ मेरो युट्युब च्यानल सो सबैले थ्याङ्क यू एन्ड मलाई लास्ट निन्द्र लाग्दैछ सो बाई म यताबाट आइरहेको थिएँ नि शिव मन्दिरतिरबाट हेर्नु न एकजना साथीले मलाई लगाइदिएछ टिक्का कस्तो खतरा सो थ्याङ्क यू देख कितना सोना रवने